हेलो सबैजनालाई स्वागत छ हाम्रो माइल भ्लगमा। आज चाहिँ हामीले सानो भ्लग बनाउँदैछौँ। हाम्रो कमरेड चाहिँ बाहिर जानु भएको छ, आउँदै हुनुहुन्छ अरे। के लिएर आउँदै हुनुहुन्छ? म वेटिङमा छु। कति ढिलो गरेको यहाँ कति ढिलो हौ? ढोका अन छैन र भन्या। हेलो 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 आज त भाले लिएर आएको रे के, भाले लिएर आएको रे के। लकडाउनमा न भाले खायो रे के थाहा छैन। ओहो नि पानी त छ कि छैन त्यो क्यामेराबाट उचाल्ने काम थाहा छैन। पानी त आएको तताएको तर बिहाइन्ड द सिन पानी त के गरे खै कति मोटो छ, मोटो छैन क्या। कति रुपियाँ पर्यो? 1.5 किलो 1.5 किलो। कति रुपियाँ पर्यो? 1.5 किलो क्या खै हल्ला नगर के जाऊ भित्र कुकुर लिन्छ। माने माने नि माने नि माने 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 राम्रोसँग मान्न दिनु माने पर्छ। त मानेन त एकदम। किन कराउँछ क्या? किन कराउँछ? ठुलो भएर करायो क्या हो? खै त चालै गर्दैन। ल त्यसमा पानी पारिसक्यो फेरि। अहिले म गराउँछु नि त। त्यसमा पानी पार्नु। खै म अर्को लिन जान्छु। यसमा पानी नपार्ने भनेको पानी पारिहाल्ने। म अर्को लिन जान्छु है। ल के हो यो थाहै छैन। खुट्टा त गरिदिनु पर्यो। धेरै दिनपछि आज लोकल कुखुरा खाने हो कि, त्यो पनि अर्ग्यानिक होला। हाम्रो सोल्टी होइन, कसो सोल्टी? अब चाहिँ यसमा आन्छ रे राख के रगत्ता। ल्याऊ यसरी अडाने कसरी? त्यो एउटा भाले काट्ने पनि खसी काट्ने जस्तो अडाने कसरी? अब यो हेर यो कस्तो छ यो? ल कसरी काट्छ ल काट न। वाह वाह जिताउला के यार ठुलो भालेले। डराएर राम्रै छ रे के। म फेरि हेरेको रे राम्रै छ। यहाँ त भुइँमा खसालेर अझै पनि छटपटाइरहेछ। मर्या छैन अझै। भात बनाइरहेको। के खाने त भात खान्न र? म त ढिँडो खाने कि भनेको थिएँ। म त नखाने तिमीहरूको लागि मात्रै हो। खाने हो नाइ हो नाइ। ला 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 तातो पानी तातो पानी। परात तिमीले आटो परात त गयो क्या हो? परात तिनजना चाहिँ ऊ छोडियो छ यता। उसको खुट्टा यहीँमा गर अल्परले जान्छ त। आज त कति रङ्ग छैन भाइको त। अच्छासँग गराउने है। अच्छादेखि चाइनिजसँगै गराउने नि त। ल है पोल्यो है पोल्यो। के बोल्यो? लोकल कुखुरा पोल्यो। नखिच्नु कि बिचरा। खिच्नु परेन। हाम्रो रेसिपी थियो लोकल कुखुरा लोकल भाले हो नि त यो फेरि। आगो भएछ आगोमा पोल्ने मजा आउँथ्यो नि। भर्र गर्ने भएपछि छैन त के गर्छ? फेरि नपोलेको फेरि अर्को लाग्छ कि त्यही भएर। पोलेको मिठो हुन्छ नि त होइन?
ल अब कुखुरालाई यो भालेलाई चाहिँ अब फोक्नु पर्यो। फोक्नु पर्यो नि। फोक्ने मान्छे चाहिँ यता छैन है। के खिचेको हो मैले चारो दिएको भाले म आफैले खान अलिकति मनले मानेन। मनले मान्दैन थियो पो। होइन यो त मैले पालेको होइन नि त बिचरा कति खाएको छु नि। यसरी खान पाएको नि क्या अब भालेले। खानु पाएको थिएन खान पायो है है है। तिम्रो तरिका कस्तो छ? मेरो त तरिका यस्तो छ बाबु। तिम्रो तरिका कस्तो छ कि? तिम्रो तरिका कस्तो छ? चोचेले खान्छ नि। बोला तेरो बाबुलाई कहाँको खानु हो? भुइँमा जान्छ कि भनेर यस्तो गराएको त। क्या हुआ बेबी? त्यही त मैले उल्टेबाट फोड्छु नि। हुन्छ कि यो त पार पुग्यो क्या? पुग्छ कसैलाई 1 2 3 ल ल वाह ल वाह या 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 ल खोइ ल। कलेजो हेर कस्तो छ? राम्रो छ। मुटु हेर राम्रो छ। फोक्स त फाल्दिन् नि। फोक्स के राख्ने एउटा। कलेजो आयो। कलेजो आयो। मुटु आयो। मुटुमा गतिमी। तिमीमा राख न बटे। यसको त के मास हुन्छ र के हेर त। मान्छे त लोकल टिकट मान्छे गरे मान्छे रे भाले लोकल हो नि त। अनि लोकल कहाँ हुन्छ त? लोकल पनि घरमै पालेको लोकल पर्यो क्या कि? यस्तो भयो अब यसलाई काट्ने। ल अब काट्ने काम चाहिँ हाम्रो सरको है। ल किनकि सरलाई यस्तो गराउनु आउँदैन कि अलि त्यही भएर मैले आउँछ नि। आउँछ ल काट्ने पालो मेरो होइन। काट्ने पालो मेरो। पिस धेरै साना पनि नै धेरै ठुला पनि नै है। मिडियम पिस ठिक्कको ओरिजिनल पिस ग्राम पर्यो मिडियम भन्दा। मिडियम पिस त भन्छ नि। सानो पनि नयाँ ठुलो पनि नआउँछ मिडियम पिस होइन। ओरिजिनल क्या गरिदिनु। मैले फेरि यस्तो बनाउँछु हाम्रो लोकलको त यो पनि फाल्दैन।
कति लामो छ त Ya, saya sini. Berkasih. Tulis di mana? Tulis saya. अम्बो मासु तयार भयो पाक्नको लागि। तिनजनाले खाने हो यति। डेङ टेडेङ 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 टेडेङ। त्यो भोलि पाहुनालाई माने। पकाम है। लेट्स कुक। ल अब हामी चाहिँ कुकिङतिर लाग्यौँ होइन। लोकल कुखुराको झोल खाने हो, झोल खाने हो। ड्यामका ड्याम ल्याएर लोकल पारामा पकाउने हो। के हाल्न छ? मेथी, ज्वानो मात्रै हो। मात्रै होइन? आफ्नै पाराले। आफ्नै पारामा हामी यस्तै हो हाम्रो। साँझ पकाएर रम नभए हुन्न त। साँझ पकाएर नभए हुन्न। यो चाहिँ मैले फाल्दैन कि यसको, किनकि यो मैले धेरै मसिनो पनि बनाउँदैन। यत्तिकै मात्र गर्ने। ठ्यास भन्नु न। यसरी ठ्यास मात्रै हो कि। मसिनो होइन। अब चाहिँ मासु हाल्ने भयो रे, मासु।
अनि त्यस्तो बोल्दो या खुट्टा निस्किन हुन्छ। अब यो चाहिँ कुटेको लसुन राख्छु मैले। मेरो पालामा पाक्दैछ है अहिले। मैले चाहिँ टमाटर राख्दैछु। टमाटर मैले एक छेउमा राख्छु अनि अब यसको माथि मैले नुन राख्ने हो। त्यसलाई एकछिन अब मैले मजासँग पाक्न दिन्छु रे। त्यसपछि पाक्छ रे। भात पाक्सकेको छ। भातसँग खाने हो रे, खाने हो रे। लहै पाक्यो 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 कसरी पाक्यो कुन्नी झोल हाल्ने हो यस्तै खाने हो र। हल्का ग्रेभी बनाऊँ है। के धेरै नगर। हल्का इटुसा यो पानी के हो त्यही हाल्नुपर्छ। नुन चाखेको कस्तो छ भन न टेस्ट कस्तो छ नुन चाखेको रे हाम्रो होस्टले पाउन छैन केटा नुन कस्तो छ पाक्यो ल अब ग्रेभी पनि बन्यो अब टक्क एकछिन बोइल हुन्छ भक भक उम्लिन्छ त्यसपछि ड्यामका ड्याम ल्याएर भात मार्ने फेरि क्यामेरा अन गरेको ए रगत रहेछ म त रोटी जस्तो देखेँ क्या हेरिरहेको छु वाउ खाम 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 अब खाम खाइहाल देख्ने बित्तिकै खाम खाम भइहाल्छ अब भात खाने बेला भइहाल्यो नि पाक्यो पाक्नु भन्ने हो पाकिहाल्यो अघि नै तिमीले टेस्ट गराएनौ म त काँचो खाइहाल्छु नि म राक्षस त सो गाइज अब हामी चाहिँ मजाले लोकल कुखुरासँग भात मार्छौँ मारी बजाउने हो भात अब अहिलेसम्म जतिले हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र नेक्स्ट एपिसोडमा हाम्रो मुकबाङ भिडियो हुनेछ हामी तिनजनाको सो हाम्रो यो फ्यामिली मुकबाङ भिडियोलाई हेरेर अवश्य पनि साथ दिनुहुन्छ भन्ने आशाका साथ आजको यो श्रृङ्खलाबाट हामी बिदा माग्न चाहन्छौँ नमस्कार शुभ दिन शुभरात्रि फेरि भेटौँला माइल ब्लग्सको नेक्स्ट एपिसोडमा